भाइले नमस्ते गर्दै हुन्छ तर्छ स्वीकार्नु होला यो म्युजिकल हिसाबमा पनि यो निकै अगाडि बढ्ला जस्तो तर्छ नि मट्टाको मट्टाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ किरेन रहेछ जुन मट्टु हुँदाखेरि त ढाड पनि पुरिन्छ नि त होइन अलिक धेरै मासु हुन्छ त्यो भएको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ कि हुँदैन सयौथुङ्गा फुल्का हामी एउटै माला नेपाली सर्वभौम फैलिएका मेची महाकाली तस्मी नमस्ते स्वागत छ सकारात्मकको संस्कृत मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा आज हामी मिक्लाजुङ वाडा नम्बर 3 धरधरे र सुन्दरी चोकको बिचमा छौँ एकजना भाइको कला मैले हेरेँ युट्युबमा अनि मलाई पनि भाइको कलालाई तपाईँको बिचमा प्रस्तुत गर्ने मन आयो त्यही भएको कारणले गर्दाखेरि आज म भाइसँग छु भाइलाई म परिचय आफै दिनको लागि आग्रह गर्न चाहन्छु स्वागत छ भाइ तपाईँलाई धन्यवाद तपाईँको परिचय सबै दर्शक मानवहरूलाई आफै दिनुहोस् मेरो नमस्ते मेरो नाम चाहिँ प्रतीक निरौला म अहिले क्लास 9 पढ्छु प्रतीक निरौला ओके तपाईँसँग अचम्मको अनि गजबको कला रहेछ कति पढ्नुहुन्छ त्यो कति 9 पढ्नुहुन्छ भन्नुभयो होइन त्यो अचम्मको र गजबको कला ढिलो नगर देखिहालौँ त एकचोटि देखाइदिनुहोस् न तपाईँको कलाहरू के छन् त्यो हड्डीहरू नचाउने अनि तपाईँको त्यो भुँडीहरू हल्लाउने विभिन्न रहेछ मलाई अचम्मै लाग्यो यसो एकचोटि हेरौँ त हामी पनि हेरौँ सबै दर्शकलाई पनि देखाइदिउँ ल त जस पनि यो अचम्मको कला छ हामी हेरौँ के रहेछ त यो कला भन्ने विषयमा ल सुरु गर्नुहोस् तपाईँको पछाडिबाट सुरु गरौँ पछाडिबाट अलिक गजब लाग्यो अझै मलाई भाइले नमस्ते गर्दै हुन्छ तर स्वीकार्नु होला हजुर अब यो म्युजिकल हिसाबमा पनि यो निकै अगाडि बढ्ला जस्तो छ तर सुन ओके अब नेक्स्ट के छ अब अर्को पनि छ तपाईँसँग भाइको मुखले बजाउने चिज पनि देखाइदियो न एकचोटि ओके थ्याङ्क यू सो मच अरू केही छैन तपाईँले देखाउनु पर्ने शरीरमा कुनै अझै थप्दै लानुहोस् भयो भने गिनिज बुकमा नाम लेख्नुपर्छ अथवा वर्ल्ड रेकर्ड राख्नको लागि त्यो विश्वमा अचम्मको कामहरू गरेर राख्छन् वर्ल्ड रेकर्ड विश्व रेकर्ड राख्नको लागि पनि सफल हुनुहुन्छ यदि तपाईँले यस्तै अचम्मको कुरा गर्दै जानुभयो भने के छ कसरी सिक्नुभयो यो अब यो नहुँदाखेरि यो ढाडमा साबुन लाउँदा हात चिप्लेर गयो फेरि अर्को पनि लगेर जोड्दाखेरि नमस्ते भयो अनि त्यसरी नै गर्दै गर्दा त्यो हात जोड्दाखेरि हड्डी निस्क्यो कसो कसो गर्दा त्यो हड्डी हल्लिन थाल्यो अनि त्यहीँबाट बान्यो ए भनेपछि नहुँदै गर्दाखेरि हात सट्टै चिप्लेर गयो यसलाई अर्को पनि जाँदो रहेछ भनेर अर्को पनि गयो तपाईँले सिक्नु त भएको होइन नि त होइन यो होइन आफै यो आफै चिप्लेर गयो अनि त्यहीँबाट गर्दै गर्दै जाँदा यस्तो ओके भनेपछि तपाईँलाई हुन्छ नि अरू अरू पनि त्यस्तो गर्ने चाहिँ इन्ट्रेस्ट छ कि छैन चासो छ चाहिँ तपाईँलाई विचार छ कि छैन छ अरू अब केही अब नयाँ केही गरौँ शरीरलाई नयाँ प्रकारले अझै पनि फ्लेक्सिबलाइज गरौँ भन्ने अझै पनि तपाईँको विचार छ अघि तपाईँ त कराँतेहरू के खेल्नुभयो भने निकै माथि जानु होला जस्तो लाग्छ के छ खेल्ने विचार छ कि छैन कि खेल्दै हुनुहुन्छ कराँतेहरू अथवा हुन्छ नि गेमहरू फिजिकल गेमहरू केही खेल्नुहुन्छ अलिअलि के खेल्नुहुन्छ स्कुलमा पढ्दाखेरि साथीहरूसँग फुटबलहरू खेलिन्थ्यो अनि अनि अरू फुटबल मात्रै खेल्नुहुन्छ अरू खेल्नुहुन्न केही होइन अरू नि केही केही साथीभाइहरूसँग खेलिन्छ तर भनिदिनु न के हो ट्याक्की ठ्याक भनिदिनुहोस् ल जस्तो पिक्कु खेल्नुहुन्छ पिक्कु त्यो ढुङ्गाको थुप्रो लगाएर लडाउने यस्तो पनि खेल्नुहुन्छ होइन तपाईँको बडी एकदम फ्लेक्सिबल रहेछ होइन जता पनि लच्किँदा लच्किने रहेछ होइन त्यसमा तपाईँलाई खेलमा अलिक धेरै सहायता पुग्यो यस्तो खेलमा निकै एक्टिभ हुनुहुन्छ कि क्या हो खेल्दा एक्टिभ हुनुहुन्छ है भाइ पहिले हेरी अलिक धेरै मोटाको हो
मटाको मटाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ किरेन रहेछ, जुन मटाउँदाखेरि त ढाड पनि पुरिन्छ नि त होइन, अलिक धेरै मासु हुन्छ, त्यो भएको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ कि हुँदैन? पहिले अब यो नमोटाउँदाखेरि यो हड्डी अझै धेरै देखिन्थ्यो, अहिले मोटाएर अझै पुरिँदै गयो। भनेपछि मोटाएर अझै पुरिँदै गयो, मोटाएर नदिनुहोस्, तपाईँले देखाउनु पर्छ यो कुरा विश्वलाई, भयो भने देखाउनु पर्छ। के भन्नुहुन्छ, देखाउन चाहनुहुन्छ विश्वलाई? चाहन्छु भाइको, त्यो जुन छ नि पछाडि त्यो हड्डी नचाउने, जस्तो सुकै तालमा पनि नचाउन सकिन्छ है, त्यो म्युजिकको बिटमा के धेरै छिटो भयो भने चाहिँ सकिँदैन, ठिक्क भयो भने चाहिँ सकिन्छ। ओके, एउटा म गीत गाउँछु, तपाईँ त्यो नचाउन सक्नुहुन्छ मेरो गीतको तालमा? सकिन्छ। लु त एकचोटि फर्किनुहोस् त्यसो भए, कुन गीत गाइदियो भन्नु त? भाइ सोचमा। ओके, एउटा राष्ट्र गीत गाउँ, सयौँ थुङ्गा फुल्का हामी, सकिन्छ? वान टू थ्री गो। सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सर्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल, बिरहरूका रगतली स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। तपाईँको म्युजिकमा यो काम दिन्छ जस्तो लाग्यो मलाई, भयो भने एकजना बिटबक्स गर्ने भाइ चाहिँ उहाँसँग तपाईँसँग भेट गराउँछु, बिटबक्स र यसको कम्बिनेसन राम्रो मिला जस्तो लाग्छ। अनि के छ अरू अब तपाईँको उद्देश्य चाहिँ के छ, यो बाइक तपाईँको भोलि पर्सि भविष्यमा यस्तो बन्न चाहन्छु भने के छ उद्देश्य? अब त्यो यस्तै कलाहरू देखाएर अगाडि बढ्न चाहनुहुन्छ। हुन्छ नि, भविष्यमा मलाई गायक बन्न मन छ, अथवा फिल्ममा एक्टिङ गर्न मन छ, अथवा मार्सल आर्ट प्लेयर अथवा फुटबल प्लेयर बन्न मन छ, के छ त्यस्तो, त्यही अलिक स्पष्ट भनिदिनुहोस्। अब त्यो मान्छेलाई अलिक हँसाउने त्यस्तो भन्न, कमेडियन, कमेडियन बन्न चाहनुहुन्छ? कमेडियन च्याम्प पनि हेर्नुहुन्छ? कमेडी च्याम्पियन बन्न मन छ। कमेडी च्याम्प पनि हेर्नुहुन्छ? अलिअलि हेर्छु। कति के हेर्नुहुन्छ, को मनपर्छ तपाईँलाई? मलाई त्यो नाम त थाहा छैन, होइन, नाम थाहा छैन, तर हेर्नु चाहिँ हेर्नु छ। कमेडी च्याम्पियन बन्नको लागि तपाईँले, अथवा कमेडियन बन्नको लागि यु हेभ टु वर्कआउट, वर्कआउट गर्नुपर्छ, तपाईँले मेहनत गर्नुपर्छ। शुभकामना छ, तपाईँको लक्ष्य पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ दर्शकबिनहरूलाई, अथवा हामीलाई साथीभाइहरूलाई के भन्न चाहन्छु, जसले तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहन्छु उहाँहरूलाई लास्टमा, हामीले नसोधेका तर तपाईँले भन्न चाहनुभयो केही छ कुरा? मेरो यही एक दुईवटा कलाले गरेर मलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु होला, भिडियो हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, होइन, सबै माझ पुर्याइदिनु होला। योभन्दा पनि धेरै कला देखाउन पाऊँ, यही कला देखाएर म अगाडि बढ्न चाहन्छु। त्यो ड्याडी मम्मीहरूले तपाईँलाई यस्तो नगर भनेर भन्नुहुन्न, भन्नुहुन्न, जिउ चाहिँ दुख्छ कि दुख्दैन यस्तो गर्दाखेरि? यो धेरै बेर गरिराख्यो भने चाहिँ दुख्छ, धेरै बेर गर्दा चाहिँ दुख्छ है, हजुर। अघि बिहान उठेर के गर्नुहुन्छ तपाईँ, एक्सर्साइजहरू यस्तो केही गर्नुहुन्छ कि हुन्न? गर्छु, एक्सर्साइज गर्नुहुन्छ है, हजुर। के गर्नुहुन्छ एक्सर्साइज चाहिँ विशेष? अब कहिले कुद्छु, अनि कहिले यस्तै घरमा योगाहरू। योगा गर्नुहुन्छ क्या? टेलिभिजनबाट सिक्नुभयो कि कहाँबाट सिक्नुभयो योगा चाहिँ? टेलिभिजनहरू हेर्दा, त्यहाँ टेलिभिजनमा देखाइरहेको हुन्छ, युट्युबतिर। के छ, केही नामहरू थाहा छ तपाईँको आसनहरूको नाम के हुन्छ नि, के आसनहरू के भन्छ, कपाल भाती के भन्छ तपाईँ गर्नुहुन्छ, जे होस् के गर्नुहुन्छ योगामा स्पेसल्ली विशेष गरी? योगामा पलटी कसेर अब यो यस्तै नाक यो तान्ने, अनि अब यो भुँडी घटाउनको लागि छ अरे मेरो, भुँडी घटाउनको लागि त्यो नाकबाट सास फाल्ने गर्नुहुन्छ, के भन्छ त्यसलाई, नाम थाहा छ हजुरलाई? कपाल भाती अथवा आइडोन्ट नो के भन्छ, तर जे गर्नुहोस्, तपाईँ जे गर्दैछ ठिक गर्दै हुन्छ। तपाईँले फिजिकल्ली एक्सपोज अथवा फिजिकल्ली तपाईँको आर्ट देखाएर फेमस हुनुहोस्, नेपालमा मात्रै अन्तर्राष्ट्रिय लेभलमा फेमस हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। ल, धेरै धन्यवाद छ यहाँलाई, फेरि अर्कोचोटि भयो भने हामी तपाईँसँग कुराकानी गर्नेछौँ। धन्यवाद, थ्याङ्क यू सो मच।